आदरणीय सभाध्यक्ष महोदय, भारतीय गोर्खा प्रजातांत्रिक मोर्चा लाई स्थापना गर्नुहुने अध्यक्ष भाई अनित थापा, उपाध्यक्ष भाई सतीश पोखरेल, दार्जिलिङ महकुमा समितिको अध्यक्ष भाई आलोक कान्तमणि थुलुङ, युवा अध्यक्ष अमृत योञ्जन, अनि अर्गनाइजिङ सेक्रेटरी दाजु सूर्यनारायण प्रधान, नारी मोर्चाका नेतृत्वगण, अनि युवा मोर्चाका अन्य भाइहरू मञ्चमा उपस्थित, अरू अन्य नेतृत्व वर्ग, अनि आज यस यो नयाँ पार्टीको प्रथम जनसभा सुन्नका निम्ति भेला हुनुभएका सबै दाजुभाइ तथा दिदीबहिनी, अघिका वक्ताहरूले निकै जोसिलो कुराहरू तपाईँहरूको अघि राखे। अब यो भाषण दिँदाखेरि कस्तो हुन्छ भने, अघिल्लो वक्ताहरू चाहिँ निकै जोसिलो दिएपछि पछिल्लो वक्ताहरूलाई निकै साह्रो पर्छ त्यो मोमेन्टमलाई राख्नुको निम्ति। बहिनी रेशमाले, रेशमा होला नाम, रेशमा गुरुङको भाषण सुने, नारी शक्ति, नारीलाई कसरी सशक्तिकरण गर्नु भन्ने, अनि अघि तपाईँहरू कति मिठो गीतमा नाच्नुभयो, त्यति बेला मलाई के याद आयो भने 2008 सालमा गोर्खा जनमुक्ति मोर्चाको वार्ताको टोली लिएर हामी जाने गर्थ्यौँ। पहिले द्विपक्षीय वार्ता भयो राज्य सरकारसित, त्यति बेलाको मुख्यमन्त्री बुद्धदेव भट्टाचार्यजी, आफै पनि एउटा अध्ययनशील मान्छे, मिठो भाषा बोल्नुहुन्थ्यो। एक दिन के भन्यो भने, हामीहरूलाई यु पिपल आर सो सिम्पल पनि भनिपठायो बुद्धदेव भट्टाचार्यजीले। अब त्यो सो सिम्पल चाहिँ कसरी, हामीलाई के अर्थमा भन्यो होला भन्ने हाम्रो सोचमा पर्यो। पछि फर्केर आयौँ यो विषयमा, अब घनिष्ठ आफ्नो साथीहरू जोसित घनिष्ठता रहन्छ, हामी कहिले कहिले राजनैतिक विचार विमर्श गर्छौँ। बुद्धदेव भट्टाचार्यजीले हामीलाई जुन चाहिँ सिम्पल भन्ने कुरो राखे, तिमीहरू यति साधारण छौ, त्यसको सोझो अर्थ नि। तर राजनीतिमा बुद्धदेव भट्टाचार्यजीले यु पिपल आर सो सिम्पल भनेको चाहिँ अनेक अर्थ निक्लिन्छ। अघि नाचेको गीत गाएको है, कति खुसी तपाईँहरू, मनबाटै खुसी छ मैले देखिराखेको छु। हामी माथि मञ्चमा बस्नेहरूलाई तपाईँहरूले तलबाट त्यति खुसी देखेन होला, देख्नु भएन। अनि अघि आलोक भाइले झन्डाको कुरा गरे, यो झन्डा बनाउनुको निम्ति उहाँहरूको कस्तो एउटा स्थिति जन्माएछ है, झन्डा चोर। अब झन्डाको मालिक भन्ने पनि सुन्यो अस्ति हामीले, झन्डाको पनि मालिक हुँदो रहेछ है। अनि यस्तो स्थितिमा आज नेतृत्व वर्गलाई एउटा ठुलो भार छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेतृत्वहरूलाई एउटा ठुलो जिम्मेवारी आएको छ। झन्डा के हो र, झन्डा त म भन्छु एउटा कपडाको टुक्रा त हो, जे लगाउँदा पनि हुन्छ, पार्टीको नाम पनि जे दिँदा पनि हुन्छ, त्यसको त्यति ठुलो महत्त्व म सम्झिँदिन। तर पार्टी झन्डा बनाएपछि, अनि यत्रो लामा लस्कर है, जनतालाई प्रतिज्ञा गरेपछि, जनतालाई आशा देखाएपछि लक्ष्यमा पुर्याउनु चाहिँ ठुलो कुरो हो। त यस्तो किसिमको एउटा भनौँ न भारी हामीमाथि आइपर्दा पनि हामी हाँस्छौँ, हामी नाच्छौँ, हामी गीत गाउँछौँ, हामी त भन्छौँ हामी यति साधारण छौँ,
वास्तव में बुद्धदेव ने के भन्न चाहे तिमी साधारण एटा के भन नेचर भन न अब एटा साधारण किसिम को जाति हो तिमी हमी कुछ कोई बेला डंठा लगा तर फकाउँदा खेरि फेरि तिमीहरु खुशी भएर आउँछौ वास्तवमा त्यो भन्नु चाहेको हामीलाई हुनु पनि हो हामी जस्तै दुःखमा पनि हाँसेका हुन्छौ देख्छु अहिले अब लोकल च्यानलमा बेलका हेर्नु बर्खाको समयमा घरमा छपरमा पानी चुइराखेको छ राजनीतिक दलको साथीहरु एउटा टर्पुलिन लगेर जान्छ त्यहाँ कति लामो बोल्छ उसको घर चुँदै छ यसरी हामी टर्प त्यो एउटा मत समझिन्छु त्यो ह्युमिलेसन हो गरिबीलाई त्यो अवहेलना हो उसको एउटा गरिबी त छ तर त्यो गरिबीलाई फेरि एउटा टिभी को अगाडि ल्याएर तर त्यो बिचारा घर चुने मान्छे कस्तो एउटा धन्यवादी भएर हाँसेर त्यो टर्पोलिन थापिराखेको माथि दार्जिलिङमा पनि देख्नुहुन्छ नि तपाईले बजारको मान्छे भन्छ कि पानी आउँदैन मार्च अप्रिलमा पानी आउँदैन पानीको लाइनमा बसेको हुन्छ बिहान कति बजीदेखि घरमा खानेकुरा पाकेको हुँदैन नानीलाई स्कूल पुर्याउनु ढिलो भइराखेको हुन्छ तर त्यहाँ कुनै एउटा क्यामेराम्यान पुगेर सोध्यो भने हाँस्दै भन्छ पानी नै है हामी साधारण नि अब त्यस्तै किसिमले तमिलनाडु चेन्नईमा पानी हुँदैन तर त्यहाँको मान्छेहरु खाली बाल्टी र खाली गाग्री खाली पानी भाड्ने भर्ने टिनहरु लिएर बजारमा बाटोमा ठट्टाउँदै हिँड्छ पानी देऊ पानी देऊ भनेर त यसरी हामी कति साधारण है जनताहरु हामी धेर एकदमै अब यो के भन्नु नादानपन यो इनोसेन्स जुन चाहिँ छ यसलाई राजनीतिक दलहरुले राजनीतिक नेतृत्वहरुले कहिले कहिले जानी बुझिकन कहिले कहिले आफूहरुमा पनि कुनै त्यो भनौं न कुनै योजना बिनाको आन्दोलन गरेर धेरै यातनाहरु दिए निर्दोष ज्यान गयो धेरै जनाको अघि आलोक भाइले भनिहाले 104 दिनको कुरो हामी त भन्छौं भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा मूल मन्त्र के हुन्छ भने हामी अनावश्यक रूपमा कुनै पनि सरकारसित चाहे त्यो केन्द्र सरकार नै होस् चाहे त्यो राज्य सरकार नै होस् हामी अनावश्यक रूपमा उनीहरूसित झैँ झगडा गर्दैनौ आवश्यक पर्छ सरकारहरूसित लड्नु पर्छ तर हात हतियार लिएर बम बारुद लिएर त्यो रबर क्याटिस लिएर सरकारसित लड्दैनौ हामी लड्छौं सरकारसित तर्क गरेर तर्क गर्न सक्छौ नि हामी पनि सक्नु पर्छ हामी मात्र किन हाम्रो पार्टीको प्रत्येक सदस्यहरु सदस्यहरु नारीहरु प्रत्येकले आफ्नो हक र अधिकार खोजेको हुनुपर्छ मैले अस्ति भने माथि रेलिङको भाषणमा दार्जिलिङमा अहिले 2017 सालदेखि यता 2017 सालदेखि यता डिस्ट्रिक्ट मेजिस्ट्रेट अफिसमा एसडीओ अफिसमा विभिन्न कार्यालयतिर तपाईहरु जानुहुन्छ बर्थ सर्टिफिकेट माग्नु डेथ सर्टिफिकेट माग्नुको लागि जानुहुन्छ रेसिडेन्सियल सर्टिफिकेट माग्नुको लागि जानुहुन्छ हामीलाई सताउने गर्छ त्यहाँ आजकल आजभोलि हामीलाई सताउँछ 1950 सालदेखिको कागज माग्छ बाजेको बर्थ सर्टिफिकेट माग्छ अस्ति एउटा केसमा मैले भने मलाई कम्प्लेन गर्दाखेरि म आफै पसेर भने तिमी किन दिँदैनौ त बर्थ सर्टिफिकेट उसकोमा के कागजको कमी छ र तिमी दिँदैनौ भन्दाखेरि हैन म आफै 1979 मा जन्मेको 1979 भन्दा अगाडि जन्मेकोलाई म दिनु सक्दिन पो अरे कति सजिलो कुरा गरे अब त्यसो हो भने त 1979 साल भन्दा अघि जन्मेकोहरुलाई दिनुको लागि त 100-150-200 वर्ष पुगेको मान्छे बस्नु पर्यो नि अफिसमा त्यत्रो लामो त मान्छे बाँच्दैन अनि मैले भने ठिकै छ दिनेनौ भने लेखेर देऊ म दिनु सक्दिन भनेर त्यसपछि माथि जौला कहाँ जानु पर्ने भनेर त्यस्तो किसिमको त्यहाँनिर तर्क वितर्क गर्दाखेरि कति महिनादेखि रोकेर राखेको बर्थ सर्टिफिकेट त्यो दिन दियो तर मैले यो कुरो किन भनेको भने
मैले त्यो साथीहरुलाई पनि भने बोल्नु पर्छ बोल्नु सक्नु पर्छ पीडीओ सित बोल्नु सक्नु पर्छ ग्राम पंचायत अफिस में गए बोल्नु सक्नु पर्छ एसडीओ अफिस में गए बोल्नु सक्नु पर्छ डिस्ट्रिक्ट मजिस्ट्रेट अफिस में गए बोल्नु सक्नु पर्छ तर खेत को कुरो अहिले अहिले फिलहाल भारतीय गोर्खा प्रजातांत्रिक मोर्चा को गठन भएदेखि यता राजनीतिक दलहरूले एउटा आँखा को छारो बनाएको छ यो नया राजनीतिक दललाई हिजो मैले सुने सत्तारूढ़ दल को एकजना नेत्री सांसदले भाषण में के भन्दै थियो भने हामी चाहिँ सत्तारूढ़ दल को मान्छे हौ दार्जिलिङ को डिस्ट्रिक्ट मजिस्ट्रेट र एसडीओले चाहिँ हामीले भनेको कुरा मात्र सुन्छ पनि भन्दै थियो यो कुरो मीडिया में छ म त अचम्म लाग्यो कसरी भन्नु सकेको अरे जिल्लापाल डिस्ट्रिक्ट मजिस्ट्रेट र एसडीओ कुनै पार्टीको हुँदैन उनीहरू जनताको सेवा गर्नको लागि सरकारले नोकरी दिएको उनीहरूलाई उनीहरूले तलब किन पाउँछ भने हामीलाई सेवा गर्नको निम्ति त्यहाँ जाँदाखेरि एउटा पार्टीले भनेको अनुसार मात्रै उनीहरूले काम गर्न थाल्यो भने त्यो डिस्ट्रिक्ट मजिस्ट्रेट र एसडीओ जनता को सेवा गर्नको निम्ति आएको हैन त्यो राजनीतिक दल को सेवा गर्नको निम्ति आएको र आज यो संबोधन में म तपाईहरुलाई के कुरा भनिराख्छु भने यदि तपाईहरुकोमा कुनै किसिमको राजनीतिक कारणले गर्दाखेरि कुनै कागजपत्र अड्कियो चाहे त्यो ग्राम पंचायत अफिस में होस् बीडीओ अफिस में होस् एसडीओ अफिस में होस् डिस्ट्रिक्ट मजिस्ट्रेट अफिस में होस् तपाईहरुको कागज रोकियो भने सोझै हामीसित सम्पर्क गर्नुहोस् हामी जान्छौं हामी बोल्छौं त्यहाँ कसरी दिदैन राजनीतिक हिसाबमा र यस्तो किसिमको राजनीति गरेर चाहिँ उहाँहरुले जनताको समर्थन जनसमर्थन बटुल्नु खोज्छ यो उनीहरु एउटा भन्छ नि लिभिङ इन फुल्स प्याराडाइज अहिलेको जनता त्यति लाटा छैन अहिलेको जनता त्यति लाटा छैन र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले अझै पनि तपाईहरुलाई एउटा एम्पावरमेन्ट भन्छ नि तपाईहरुको हक र अधिकार खोज्नु पनि हामी सिकाउँछौं तपाईहरुलाई यही हो नयाँ सोच र नयाँ विचार तपाईहरुलाई त्यो राजनीतिक पार्टीमाथि आशा गरेर बस्ने बनाउँदैनौ हामी तपाईहरुको आफ्नो हक र अधिकार सक्नुहुन्छ तपाईहरु निश्चय पनि सक्छ अघि नारीको विषयमा यहाँ मैले सुने हो नि समाजको सबभन्दा दरिलो नै एउटा भनौं न जुन समाजमा नारी एकदम शक्तिशाली हुन्छ त्यो समाज उम्बो लागेर जान्छ आज हेर्नुस् त बंगाली समुदाय उनीहरुको जहिले पनि समाजमा बंगाली महिलाहरुले ठूलो एउटा भूमिका खेलेको हुन्छ त हामी सिक्नु पर्छ त्यो कुरो र आज नारीहरुलाई अघि भने अघिको राजनीतिक दलहरुले विचारहरुलाई बुझ्नु छैन दिनहु जुलुसमा हिँडाको पनि हामीले देख्यौं अघिको एउटा रेजिमले त झन् आफ्नो जिल्लाको एउटा भागै छुटाएर जाँदाखेरि लाँदाखेरि पनि दिनहु जुलुस निकालेर पछि त्यो दिदीहरुले हामीलाई भन्थ्यो भाइ हामी त बुझ्दैनम थियो इस्लामपुर चोपडा चाहिँदैन भनेर भन्नु लगायो हामी त कति महिना ब्यान निकलेर दिनभरि कराउँथ्यौ चोपडा भनेको त प्रेम चोपडाको भाइ होला समझेको थियो रे उनीहरुले त भरे इस्लामपुर चोपडा त दार्जिलिङ जिल्लाको एउटा अभिन्न अंग त्यति बेला 1988 सालमा छोडी पठायो त्यसरी जुलुसमा नारीहरुलाई कराउनु लगायो तर नारीहरुले कहिले पनि आफ्नो हक र अधिकार पाएन र आज अब हामी यहाँ हाम्रो पार्टीको गठन भएदेखि यता यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कसरी अब परिचालन हुन्छ यो प्राय अघि हाम्रो अर्गनाइजिङ सेक्रेटरीले भन्नुभयो अब दुई चारवटा म तपाईहरुलाई अब राजनीतिक कुरो पनि भनिराखेर जान्छु अहिले एकदमै चर्चामा आएको चाहिँ यो पर्मानेंट पोलिटिकल सोल्युसन र त्रिपक्षीय वार्ता हो अब यहाँ एक थरीले भन्दैछ त्रिपक्षीय वार्ता हुन्छ अनि अर्को थरीले भन्दैछ त्रिपक्षीय वार्ताको चिट्ठी आएन त्रिपक्षीय वार्ता भनेको तीनवटा पक्ष बसेर गर्ने वार्ता हो त्यसमा राज्य सरकारको ठूलो भूमिका हुन्छ केन्द्र सरकारले मात्रै त्रिपक्षीय वार्ता गर्छु भनेर हुँदैन राज्य सरकार गएन भने त्यो वार्ता विफल हुन्छ तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चाहिँ
हाम्रो स्टैंड चाहिँ के छ भने त्रिपक्षीय वार्ता हुनुपर्छ। राज्य सरकार जानु मानेन भने मान्नु भएन भने हामी उहाँहरूलाई अनुरोध गर्छौं एउटा पार्टी फोरमबाट तपाईहरूले जइदिनु पर्छ त्यहाँनिर। अनि त्रिपक्षीय वार्तामा पर्मानेंट पोलिटिकल सोल्युसन भनेको चाहिँ के हो? अहिलेसम्म फेरि साथीहरु पजल छ, जनता पनि विभ्रान्तिमा परिराखेको छ। यो पर्मानेंट पोलिटिकल सोल्युसन अथवा स्थायी राजनीतिक समाधान भनेको चाहिँ के हो भनेर, अब यो अन्धाले हाती छामेको जस्तो त्यो हात्तीको पुच्छर समात्नेले चाहिँ यो स्थायीकरण चाहिँ स्थायी समाधान चाहिँ डोरी जस्तो रहेछ भनेको जस्तो, कान समात्नेले नाङ्लो। अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चाहिँ के भन्छ भने त्रिपक्षीय वार्ता हुन्छ अनि त्यसमा पर्मानेंट पोलिटिकल सोल्युसन हुन्छ भने चाहिँ त्यो राज्य भन्दाखेरि कम्तीको हुनु हुँदैन, किनभने स्थायी राजनैतिक समाधान हाम्रो निम्ति एउटा छुट्टै राज्य हो। हुन त एक थरीले के भन्दैछ, छैटौं अनुसूची भन्दाखेरि मुनिको हुनु हुँदैन भनेर। अब मानिलिउँ भोलि त्रिपक्षीय वार्ता भयो अरे, केन्द्र सरकारले पनि छैटौं अनुसूची दिने उनीहरूले विचार गर्यो अरे, हामी त मान्दैनौ, किनभने छैटौं अनुसूची हाम्रो निम्ति स्थायी राजनैतिक समाधान होइन। त्यो पर्मानेंट भनेको चाहिँ के हो भने त्यो दिएपछि अब उसो अरू कुनै चीज पनि पाउँदैन तपाईहरूले भनेको, स्थायी भनेको त्यो पर्मानेंट। अगाडि चाहिँ यो पर्मानेंट पोलिटिकल सोल्युसन भन्ने शब्द चाहिँ अगाडि छैटौं अनुसूचीको एमओएसमा चाहिँ फुल एन्ड फाइनल सेटलमेन्ट भनेर लेखेको थियो, हामीले त्यसको पनि विरोध गरेको। कुनै पनि समाधान राज्यभन्दा मुनिको चाहिँ फुल एन्ड फाइनल हुँदैन हाम्रो निम्ति। अझ हामी त त्यो माथि पनि के भन्छौँ भने राज्यै पाएर पनि राजनैतिक समाधान स्थायी हुँदैन। उदाहरण मैले दिँदै आएको, अस्ति दुई चारजना साथीसित पेनल डिस्कसनमा मेरो तर्क भयो, अब दिल्लीलाई सुनिराख्नुहोस्, दिल्लीलाई छुट्टै राज्य दिएको, दिल्लीलाई एउटा छुट्टै राज्यको दर्जा दिएको, तर अरविन्द केजरीवाल मुख्यमन्त्रीले अहिले पनि दिल्लीको कतिवटा विषय लिएर त्यहाँको गभर्नरसित लेफ्टिनेन्ट गभर्नर भन्छ लड्नुपर्छ, नाथे एउटा सिसिटिभी क्यामेरा दिल्लीमा लगाउनुको लागि पनि लेफ्टिनेन्ट गभर्नरको पर्मिसन लिनु पर्यो अरविन्द केजरीवालले। त्यस्तो किसिमको उनीहरूकोमा क्षमता कम्ती भएको एउटा राज्य दिइराखेको छ, त हामीले पनि राज्यै पायो भने पनि त्यो कस्तो किसिमको राज्य देला, कतिसम्मको क्षमता भएको राज्य देला, त्यो त हामीले हेर्नुपर्नेछ। त्यसै कारणले गर्दाखेरि स्थायी राजनैतिक समाधान चाहिँ राज्यै पाएर पनि त्यो सम्पूर्ण रूपले त्यसको समाधान भएको रहेछ भन्ने चाहिँ ठोकुवा दिनु सक्दैन। आज हेर्नुहोस् त एउटा कुरा, अब त्यो एउटा साधारण कुरा, आसाम र मिजोरम, आसाम र मणिपुरको आज पनि सिमानामा विवाद भइराखेको छ, सीमाङ्कन उनीहरूको ठिक भएको रहेन रहेछ, राज्य भइसकेर पनि, राज्य दिएर पनि अहिले पनि उनीहरू लड्नु पर्दछ। गृहमन्त्री अस्ति त्यहाँ गयो, कहाँदेखि चाहिँ मिजोरम मणिपुर पर्छ, कहाँदेखि चाहिँ आसाम पर्छ भनेर मानिलिउँ न त, हामीलाई पनि दियो अरे राज्य, तर तल सीमाङ्कन चाहिँ डिलिमिटेसन अथवा छुटाउँदाखेरि चाहिँ डिमार्केसन गर्दाखेरि चाहिँ हाम्रो भूभाग उता पारिदियो भने त त्यो राजनैतिक समाधान त पूर्ण रूपले समाधान भएन नि त, फेरि हामी त लड्नु पर्यो भूगोलको लागि। त त्यसले गर्दाखेरि यहाँ साथीहरूलाई है पर्मानेंट पोलिटिकल सोल्युसन भन्ने साथीहरूलाई चाहिँ भन्छौँ, कुनै पनि राजनैतिक समाधान पर्मानेंट हुँदैन, यो बहुत सोचेर कसले दियो कुनै नाम। अब गोर्खाल्यान्ड भनेर त हामीले 2007 सालदेखिको कतिवटा त्रिपक्षीय वार्तामा मै थिए, हामीले त सोझै राखेको गोर्खाल्यान्ड भनेर, अहिले के समस्या परेर उनीहरूले गोर्खाल्यान्ड नाम हटाएर पर्मानेंट पोलिटिकल सोल्युसन भन्दैछ। अब यो छैटौं अनुसूचीको कुरा गर्दाखेरि अहिले के भन्दैछ एकजना विधायकले है, यसलाई अदरवाइज नलिनु तर्कको कुरो हो, भन्दैछ हामी के ल्याउँदैछौ दिल्लीबाट, हामी भन्दैनौ अहिले दुश्मनी लाग्छ अरे, पोइजन हाल्छ अरे, अरे जनप्रतिनिधिले जनताको लागि के ल्याउँदैछ त्यो उसले लुकाएर हुन्छ, उसले मात्रै हेरेर पढेर ल्याएर हुन्छ, त्यो उसको घरमा ल्याउने कुनै सामग्री हो? यो त सम्पूर्ण जनताको लागि ल्याउने चिज हो, ल्याउनु पहिल्यै ल्याऊ, यहाँ देखाऊ हामीलाई पनि, सम्पूर्ण जनतालाई देखाऊ हामीले यो ल्याउँदैछौ ठिक छ कि छैन भनेर।
यो तो उसले आफ्नो घरको लागि किनेको सामग्री तो होइन त बारम्बार भन्दैछ विधायकले हामी भन्दैनौ के ल्याउँदछौ यो अगाडि पनि यो कुरा सुनेर चाहिँ छैटौं अनुसूचीमा षड्यन्त्र भयो रे छैटौं अनुसूचीको विरोध अर्कै किसिमले भएको धेरै एउटा कुरा छ त्यहाँनिर तर एउटा मूल कुरा के हो भने राजनीतिमा मत भिन्नता हुन्छ विचारको भिन्नताले गर्दा भिन्दै भिन्दै राजनीतिक दल भएको व्यक्तिगत कुनै भिन्नता हुँदैन कसैसित हाम्रो दुश्मनी छैन तर 2005 सालमा छैटौं अनुसूचीको मेमोरेन्डम अफ सेटलमेन्ट सही गर्दाखेरि ठूलो एउटा गल्ती के भएको थियो भने राजनीतिक रूपमा हुन त त्यति बेला स्वर्गीय सुभाष घिसिङ जनमत पाएको नेता थिएन उहाँ एउटा प्रशासक हुनुहुन्थ्यो दार्जिलिङ गोर्खा हिल काउन्सिलको प्रशासक सरकारबाट नियुक्ति पाएको प्रशासक उसलाई जनताको मत थिएन तरै पनि उसले जनतालाई प्रतिनिधित्व दिँदै केन्द्र सरकारसित छैटौं अनुसूचीको मसौदा तयारी बनायो तर गल्ती कहाँनिर भयो भने एउटा ऐतिहासिक भूल भन्छु अब उसो त्यस्तो भूल नहोस् त्यो मसौदा उहाँले राजी भएपछि दार्जिलिङ आएर एक साँझ केवल दुईजना व्यक्तिलाई देखाएर एउटा हो क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको महासचिव आरबी राई अनि अर्को एकजना मेरै सहदार दाजु स्वर्गीय मदन तामाङ जो चाहिँ सुभाष घिसिङको एकदमै के भनौँ एउटा प्रतिपक्षीको नेता थिए यी दुई व्यक्तिहरूलाई एक साँझ चिया खानुको निम्ति बोलाएर त्यो मसौदा देखाइदिएको भए अनि दुईजनाले पनि त्यसमा राजी हुन्छ यसमा अलिकति यो तलमाथि छाँटकाट भनेर भन्थ्यो होला है तर त्यति कुरो गरिदिएको भए आज यो दुर्दशा नहुने हामी यो राजनीतिक दलहरू खोल्नु नपर्ने कस्तो कस्तो मान्छेलाई हामीले नेता मानेर हिँड्नु पर्यो पश्चाताप लाग्छ हामीलाई पनि 30 महिना मैले पनि त्यो पार्टी गरे छ वर्ष त म हारेको मान्छे भएर बसे व्यक्तिगत जीवनमा डिप्रेसन हुँदिन हुँदैनौँ हामी तर कहिले कहिले राजनीति सोद्धाखेरि आफै डिप्रेस भएर आउँछौँ त्यस्तो किसिमको एउटा राजनीतिक संस्कारै राखेन प्रतिपक्षीको नेतालाई त दुश्मन सम्झिन्थ्यो घर भत्काइदिने बाटो ढुक्नु लगाउने अरे जातिको निम्ति त कुनै कुरो पाउँदाखेरि केन्द्र सरकारले देला राज्य सरकारले देखा देला सबै एक ठाउँमा बसन ल्याउने क्रेडिट ल्यायो भने राम्रो हामी पनि जान्छौँ मादल बजाउँदै बागडोग्रामा लिनु तर कमसे कम कन्सल्टेसन त गर कन्सेन्ट एउटा विचार त माग जनताले के भन्छ भनेर त अरू राजनीतिक दलहरूले पनि त आफ्नो मत पोख्छ यो गल्ती हुँदाखेरि चाहिँ त्यसलाई भन्छ एउटा हिस्टोरिक ब्लन्डर ऐतिहासिक ठुलो एउटा भूल तर मैले यसो भनेर स्वर्गीय नेताहरूलाई दोषारोपण गरेको पनि होइन मैले के भन्नु चाहेको भने अब उसोको राजनीतिमा त्यो हुनु हुँदैन भोलि दिल्लीमा स्टेक होल्डर भन्दैछ नि हामी बुझ्छौँ सरकारले स्टेक होल्डर कसलाई मान्छ जसले भोट जितेको छ उनीहरूलाई मात्रै स्टेक होल्डर मान्छ त्यहाँ अहिले कहिले जोसुकैलाई बोलाउँदैन तिमीहरू लु आउन त 17 जना भन्दैन 18 ए 25 जना छौ तिमीहरू डल्लै आऊ भन्दैन नर्थ ब्लकमा जानुको लागि त गृह मन्त्रालयमा पस्नुको निम्ति एक एकवटा नेताको बायोडाटा पहिल्यै उनीहरूले हेर्छ लोकल डिआइबीबाट माग्छ जानुहोस् जनप्रतिनिधि तपाईँहरू हो तर भन्दैमा जनमत पाउने एकजना विधायक हामीसित पनि छ रुदेन सादा लेप्चा कालिम्पोङको एमएलएले पनि जनमत पाएर जितेको र भोलि त्यहाँ जनमत पाउनेलाई मात्रै बोलाउँछ भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पनि एकजना सदस्य हुनुपर्छ यो संविधानले भन्छ यो गृह मन्त्रालयले भन्छ अघि अघिको पूर्व उदाहरण हेऱ्यौँ भने त्यसले गर्दाखेरि जसले पनि अहिले पर्मानेन्ट पोलिटिकल सोल्युसनभित्र के छ त्यो हामी अरूलाई भन्दैनौँ यहाँ फेरि पहिलाको जस्तो पोइजन हाल्छ त्यो एउटा मिस्टेक हुँदैछ तपाईँहरूबाट यो मिस्टेकबाट जोगिनुहोस् अब पहाडमा अब उसो कुनै किसिमको पनि आन्दोलन चाहिँ पहिलाको जस्तो हुँदैन हामी तर्कको आन्दोलन गर्छौँ यसमा तपाईँहरूले अदरवाइज नलिनुहोस् र धेरै कुरा थियो आज गर्नुपर्ने है मैले 2-4 वटा लेखेर ल्याएको थिएँ अब समय पनि निकै गयो
अरु कुरो बादमा गरौँला यस्तै हो तर नयाँ सोच नयाँ विचार नयाँ संस्कार भनेको चाहिँ हामी त्यही नै फेरि दोहोर्याउँछौँ हामी हिंसामा चाहिँ कुनै कार कुनै हालतमा पनि जस्तै स्थितिमा पनि हामी हिंसा गर्दैनौँ र हामी तर्कको लडाईँ गर्छौँ हामी तपाईहरुलाई एउटा आफ्नो हक र अधिकार कसरी आफैले गर्न सक्छ भन्ने कुरोपट्टि हामी तपाईहरुलाई त्यो मार्ग देखाउँछौँ र फेरि पनि तपाईहरुको अघि आएर यस्तै कुराहरु राख्न पाऊँ भन्ने एउटा इच्छा राख्दै म तपाईहरुबाट बिदा लिन्छु धन्यवाद।